रचना बाचन। एउटा लोककथा सुनेको थिएँ, त्यो लोककथालाई मैले कविता बनाएको छु। जङ्गलको चुनाव। घनघोर थियो वर्षा, दिउँसै रात नै थियो, कलिला जीवका निम्ति जिन्दगी त्रास नै थियो। काली लाग्थ्यो हेर्दा एकान्त वन जङ्गल, बाघ भालु र बाँसुका घुम्दथे दलका दल। आक्रान्त वनका बिच जन्माई शिशु कोमल, सुत्केरी मृगिनी एउटी तर्सन्थी पलका पल। चट्याङ पर्दथ्यो कहिले गर्दन्थ्यो अझ बादल, काखमा कलिलो नानी आँखामा जलको भल। अचानक कपाएर वनका जीवको मन, सुनियो सिंहको ठुलो आतङ्क सरी गर्दन। सुत्केरी मुटुको पीडा आँखाबाट छचल्कियो, कलिलो शीतको थोपा जलुकी पातमा थियो। साममा सिंह गर्जन्थ्यो नङ्ग्रा लिएर निर्दय, छातीमा टाँस्थे बच्चा आत्मा मृत्युको भय। सिंह बढ्दै थियो सुस्त सुत्केरी मृगिनीतिर, जिन्दगी खोज्दथे आँखा आउँथ्यो मृत्यु झन् वर। वनका बिचमा एक्ली सुत्केरी मृगिनी कठै, नलड्न सक्दथे आफू नभाग्न सक्दथे कतै। नपरोस् देख्न नानीको मृत्यु आफू छँदा छँदै, भनेर चिम्री आँखा शिशु बच्चाउँदै कठै। आयो आइरह्यो सिंह पुग्यो नजिकमा जब, बच्चा च्यापी डराएर मुहाई खाइ फटाफट। तान्यो शिशु दसै खोसी गरेर सिंहले बल, हिउँ भई जमी आमा चिसिए आँसुका भल। तर अचम्म भयो, के आश्चर्य भयो, यस्तो खाएन सिंहले तर, मुसार्यो शिशुका गाला खाँदै मही सरासर। राखेर शिरमा पन्दा आशीर्वाद दियो जब, च्यातिए बनका आँखा भयो एउटा असम्भव। के भएको रहेछ, मृगिनी खोल्दछे आँखा देख्छे जब असम्भव। सपना विपना लाग्छ विपना सपना सब, मरिसके कि जिउँदैछु हो कि झै होइन झै पनि, मृत्यु नै पग्लियो आज चट्टानी झरना बने। र अन्त्यमा केही दिनपछि उसले सुनि खबर यो नयाँ, सबै जङ्गलका प्राणी भेला भई समूहमा, जङ्गली राज्यको राजा को हुने यस खातिर, गर्थे प्रचार आ आफ्नो चुनाव जित्न खातिर जङ्गली राजा।